सम्माननीय सभामुख महोदय, यो आज हामी आर्थिक विधेयकको बारेमा छलफलको प्रसङ्गमा छौँ र मलाई पनि समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। माननीय अर्थमन्त्रीजीले ल्याउनुभएका प्रस्तुत गर्नुभएका कतिपय कुराहरूलाई मेरो समर्थन पनि छ। टेबल भाँचिएको प्रसङ्ग पनि यहाँ उठ्यो र अर्को उपाय थिएन, हामी गऱ्यौँ। तर माननीय अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ, मेरा केही सुझावहरू प्रस्तुत गर्न चाहन्छु। राज्यमा नागरिक जन्मिसकेपछि पाँच कुराको ग्यारेन्टी त्यो नागरिकलाई राज्यले गर्नुपर्छ। पहिलो शिक्षा, दोस्रो स्वास्थ्य, तेस्रो रोजगार, चौथो खाद्यान्न, पाँचौँ चाहिँ आवास। हाम्रो संविधानमा पनि यही कुरा लेखेका छौँ हामीले। यो पछिल्लो परिवर्तनपछि बनाएको संविधानमा लेखेर राज्यले गरेको प्रतिबद्धता र हामीले गरेको प्रतिबद्धता अनुरूप यससित सम्बन्धित मौलिक हकका कानुन पनि हामीले कतिपय बनाएका छौँ। तर आज माननीय अर्थमन्त्रीज्यू र अरू माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, म सम्माननीय सभामुख महोदय मार्फत भन्न चाहन्छु। अस्ति म एउटा फेयरवेल कार्यक्रममा गएको थिएँ, ब्याचलर पढेको विद्यार्थीलाई सोद्धा 104 उपस्थित मध्ये 96 विदेश जाने कुरा गर्नुभयो। डेटा हेऱ्यौँ भने, अहिले पनि डेटा हेऱ्यौँ भने, यही चालु आर्थिक वर्षको असारदेखि अहिलेसम्म 82,000 पढ्नको लागि भनेर मात्रै विदेश जानुभएको छ नेपाली नागरिक, र 67 अरब रुपियाँ, 9 महिनामा 67 अरब रुपियाँ चाहिँ उनीहरूले वैधानिक रूपमा लिएर गएका छन्। मैले यो कुरा यहाँ किन राख्न खोजेको भने, यो प्रारम्भिक डेटा हामीले नागरिकलाई किन चाहिँ हामीले विकल्प दिन सकिराखेका छन् भन्ने कुराको प्रारम्भिक डेटा हामी सबैलाई थाहा छ। माननीय अर्थमन्त्रीज्यूलाई विशेष अनुरोध छ, यी पाँच कुरामा आमाको कोखबाट नागरिक जन्मिसकेपछि मेरो राज्यले मेरो निम्ति चाहिँ यो गर्छ भन्ने कुरा हामीले अगाडि बढाउन सकेनौँ भनेदेखि देश भद्रगोलतिर जान्छ। त्यसो गरियो भने, यहाँ करको पनि कतिपय साथीहरूले माननीयज्यूले कुरो उठाउनु भएको छ, राज्यले आफ्नो उपस्थिति जनाएर काम कार्य सम्पादन यसरी गर्छ भनेर प्रश्न पार्यो भनेदेखि नागरिक कर तिर्न तयार हुन्छ। तर हामीले भद्रगोल प्रकारले, कामचलाउ प्रकारले चाहिँ बजेट प्रस्तुत गरेर, आर्थिक विधेयकहरू प्रस्तुत गरेर हामी अगाडि बढ्न सकिँदैन। त्यसको निम्ति चाहिँ नियोजित रूपमा विकास र हाम्रो संविधानले गरेका लक्ष्य अनुरूप र दिगो विकास लक्ष्यलाई मिट गर्ने गरी हामीले काम कार्य सम्पादन अगाडि बढाउनुको निम्ति अलिकति चाहिँ केन्द्रित भएर अगाडि बढाउँ। माननीय अर्थमन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। काठमाडौँको चाहिँ सडकमा हेर्नु भनेदेखि खाल्टै खाल्टा छ। आज प्राधिकरणले गरेर खाल्टा खनाएको छ, भोलि चाहिँ खानेपानीले खाल्टा खनाएको छ, माननीय मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, पर्सि अर्कोले चाहिँ बाटो भत्काएको छ। यति पनि व्यवस्थित गर्न हामी सकेनौँ भनेदेखि त हामीले के विकल्प यस्ता कतिपय कुराहरूलाई ध्यान पुर्याइयोस्। धन्यवाद छ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।